ओके, अर्को क्वेसन आएको छ, कस्तो फर्ममा काम गरियो, बिग और स्मल भन्ने कुराले फ्युचरमा कतिको असर गर्छ? इफ यु वान्ट टु कन्टिन्यू इम्प्लोइमेन्ट अर ओपन अप अ फर्म अन योर ओन भनेर भनिएको छ। यो एमबी सरलाई मैले यो क्वेसन सोध्न चाहेँ। मनदीप सर प्लिज। यो चाहिँ अब कस्तो ट्रिकी क्वेसन हो क्या है। कस्तो फर्ममा काम गर्यो भने अब त्यसले मेरो फ्युचरमा कस्तो असर गर्छ भन्ने चाहिँ यो लास्टै ट्रिकी क्वेसन हो। अब त्यो आफै इन्डिभिजुअलमा भर पर्छ। हेर्नुहोस् होइन, म राम्रो बिग फर्ममा काम गरेँ तर मैले त्यहाँ आफूलाई आफ्नो मेरो पोटेन्सियल के हो भन्ने कुरा मैले प्रेजेन्टै गर्न सकिनँ भने म भोलिको दिनमा गएर बिग फर्ममै काम गरिरहेको छु भन्दैमा मैले सबै कुराहरू पाउँछु, मैले सबै कामहरू ओहो यो त बिग फर्ममा काम गरेर चाहिँ आइज यहाँ जब गर भन्छ भन्ने जरुरी हुँदैन, दिन्छ भन्ने जरुरी हुँदैन। एउटा एज होला तपाईँको अलिकति। अब एकछिनमा मानौँ म बिग फर्ममा काम गरेको छु भने अब त्यो म भोलिको दिनमा गएर जब गर्न जान लागेको छु भने त्यो जबको पनि त इन्टरभ्यू हुन्छ नि त। त्यो इन्टरभ्यू प्रोसेसमा चाहिँ ओ यो चाहिँ फलाना चाहिँ यो बिग फर्ममा काम गरेर रहेछ र बिग फर्ममा काम गरेर भने चाहिँ यो फर्मले चाहिँ यत्रो यत्रो अडिट गर्छ, यो मान्छेलाई एकचोटि इन्टरभ्यूमा बोलाऊँ न त भन्ने त होला। तर इन्टरभ्यूमा बोलाइसकेपछि त फेरि पछि के हुने भयो भन्दाखेरि आफूले आफूलाई नै प्रेजेन्ट गर्नुपर्ने हो। त्यहाँ पनि आफूले आफूलाई सेल गर्न सक्नुपर्ने कुरा सेल गर्ने हुनसक्छ। अथवा म मिड लेभल फर्ममा काम गरेको छ अथवा म ब्याङ्क अडिट कहिले नै गरेको छैन, तर ब्याङ्क के हो कस्तो हो भन्ने कुरा त एउटा लेभलको त मलाई थाहा हुन तपाईँको के हुनसक्छ थाहा त हुन्छ नि त। क्याप 3 मै एक्जाम दिनुभन्दा अगाडि पनि ब्याङ्कहरूको बारेमा पढ्नुपर्छ, ब्याङ्किङ एक्टको बारेमा पढ्नुपर्छ, ब्याङ्क एकाउन्टिङको बारेमाहरू पनि पढ्नुपर्छ भने केही न केही त मलाई त्यसको बारेमा नलेज त हुनसक्छ नि त। सो यसमा चाहिँ म के भन्छु त भन्दाखेरि हामीले चाहिँ आफूलाई ओहो म ठुलो फर्ममा काम गर्न पाइनँ भने त भोलिको दिनमा गएर मैले खतरा राम्रो जागिर पाउँदैन कि क्या हो भन्ने त्यस्तो चाहिँ हुँदैन है। हामीलाई एट द एन्ड अफ द डे तपाईँहरू हामी जहाँ गएर काम गरे पनि तपाईँले त्यहाँ गएर अहिले आर्टिकलसिपमा तपाईँले आफूलाई प्रुभ गर्नुपर्छ। भोलिको दिनमा गएर जब गर्ने गइसकेपछि पनि के हुन सक्ने भयो भन्दाखेरि आफूलाई त्यहाँ प्रुभ गर्नुपर्ने त हुन्छ नि त। सो त्यति धेरै एकदम ड्रास्टिकल्ली त्यो फरक पार्छ भन्ने चाहिँ हुँदैन। एट द एन्ड म भोलिको दिनमा गएर सिए भइसकेपछि मलाई काम गर्न आउनु पर्यो, मैले सेल गर्न आफूलाई सेल गर्न सक्ने हुनु पर्यो जहाँ काम गरे तापनि। अब अर्को एउटा के चाहिँ हुनसक्छ, यो चाहिँ हाम्रो अलिकति यहाँ अलिकति कुरा आएन है, यो जुन अलिकति त्यो पनि थाहा हुन जरुरी छ। टप फर्म सेलेक्ट गर्ने कि मिड लेभल फर्म सेलेक्ट गर्ने अथवा स्मल फर्म सेलेक्ट गर्ने भन्ने कुरा अब त्यो हाम्रो करियरमा हामीले के सोचेको छौँ भन्ने कुराले पनि फरक चाहिँ अलिअलि त्यसमा पार्न सक्छ। किन पार्छ भन्दाखेरि मिड लेभल अथवा म एकछिन मानौँ म प्र्याक्टिसमा जाने सोचिरहेको छु, भने के हुन्छ भन्दाखेरि मेरो फर्स्टमा +2 के अरे क्याप 2 गर्दै म प्र्याक्टिसमा जाने भनेको छ र म मिड लेभल फर्ममा गएँ भने अघि मैले फर्स्टमा भनेको थिएँ नि मिड लेभल फर्म अथवा स्मल लेभल फर्ममा चाहिँ तपाईँहरूलाई त्यो प्रोप्राइटर अथवा त्यहाँकै पार्टनरले नै लिँदै सँगै लग्दै काम गर्दै हामीले के गर्न पाउँछौँ त भने त्यो काम गर्ने मौका पाउँछौँ। के छ अवस्था कस्तो छ सिनेरियो भन्ने कुरा हामी एक्ज्याक्टली हामी कनेक्ट हुन्छौँ क्या सुरुदेखि नै। र यो म आफ्नो एक्सपिरियन्सबाट पनि भन्छु। टप लेभल फर्ममा चाहिँ अब आई थिङ्क सौगात र सागर पनि यसमा चाहिँ एग्री गर्नुहुन्छ होला, त्यो लेभल अफ अलिक हुँदैन। त्यो लेभल अफ जुन त्यो ग्राउन्ड लेभलमा गएर त्यो क्लाइन्टसँग एकदमै धेरै डिटेलमा टच भएर अब यहाँ भन्न त मिल्यो प्र्याक्टिकल कुरा हो। कतिपय केसमा अब हामीले पढ्दा त अडिटमा त फाइनेन्सियल स्टेटमेन्ट त क्लाइन्टले बनाउनुपर्छ, इट इज द रेस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट भन्ने प्रिकन्डिसन फुलफिल छ कि छैन भन्ने पढ्या हुन्छौँ। त्यो एक्जामको लागि त्यही हो है, सबैलाई मैले फेरि भने एक्जामको लागि त्यही नै हो, त्योभन्दा फरक केही होइन। तर प्र्याक्टिकल्ली कतिपय केसमा चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो नहुन सक्छ क्या। तर फेरि यही सिनेरियोमा टप फर्ममा हामी गयौँ भने चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टहरू प्रिपेयर गरेर दिने ओर्ने काम सबै त्यहीको म्यानेजमेन्टले गरेर हुन सक्छ। मेरो काम भनेको के हुनसक्छ भन्दाखेरि खालि गएर त्यो फाइनेन्सियल स्टेटमेन्ट नै चेक गर्ने मात्र, जुन अडिटमा हामीले पढेको थियो त्यही मात्र हुनसक्छ। तर फेरि त्यही कुरा मिड लेभल फर्म र तपाईँको स्मल लेभल फर्ममा चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो नहुन सक्छ। उसको फाइनेन्सियल स्टेटमेन्टको पनि एउटा लेभलको उसले फाइनल गरेर ट्रायल दिएको ट्रायलबाट फाइनेन्सियल स्टेटमेन्ट बनाइदिने कामदेखि लिएर सबै कामहरू मैले एउटा ग्राउन्ड लेभलमा कसरी काम हुन्छ भन्ने कुरा चाहिँ सिक्ने अपर्च्युनिटी चाहिँ म मिड लेभल फर्ममा काम गरेँ अथवा स्मल लेभल फर्ममा काम गरेँ भने चाहिँ A to Z नै मैले के गर्न सक्छु त भन्दाखेरि मैले सिक्न सक्छु। यसको मतलब के टप फर्ममा चाहिँ सिकिँदैन सर, तपाईँलाई आउँदैन, तपाईँ त टप फर्ममा काम गर्नु भएको छ त
भनेर भन्न सक्नुहुन्छ। तपाईँहरूले फेरि मलाई क्वेसन गर्न सक्नुहुन्छ। होइन, त्यही टप फर्म त्यो टप फर्ममा पनि के हुनसक्छ त भन्दाखेरि तपाईँको त्यहाँ पनि डिफ्रेन्ट काइन्ड अफ एक्सपोजर हुन्छ। त्यहाँ पनि क्लाइन्टहरू हुन्छन् जसलाई हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सपोर्ट गर्नुपर्ने हुन्छ। सो कुनै कस्तै फर्ममा काम गरे पनि अब तपाईँको मेरो भोलि फ्युचर नै करियर नै बर्बाद हुने त्यस्तो हुने भन्ने चाहिँ हुँदैन। तर अब यसमा फेरि अलिकति लामो भयो। मेरो करियर मेरो डिरेक्सन कता जान्छ भन्ने कुरा चाहिँ फर्ममा भोलिको दिनमा गएर मैले फर्ममा कस्तो एक्सपोजर पाउँछु त्यसले चाहिँ फरक पार्छ है। अब अहिले मैले आफूले गर्ने काम भनेको चाहिँ मेरो मोर अफ म फरेन डिरेक्ट इन्भेस्टमेन्ट एफडिआई रिलेटेड कामहरू म म्यासिभ रूपमा फरेन इन्भेस्टमेन्ट ल्याउने कामहरूमा म इन्भल्भ छु। त्यो के कारणले मैले गरिरहेको छु भन्दाखेरि मैले फर्ममा एक्सपोजर त्यही पाएँ क्या। मैले आफूले फर्ममा काम गर्दाखेरि चाहिँ त्यही एफडिआई रिलेटेड काम भइसकेर त्यसैमा काम गर्ने ट्याक्समा काम गर्ने भइसकेपछि अब म आफ्नो भोलिको दिनमा गएर सिए पास भइसकेपछि म पनि आफू कता एलाइन भयो भन्दा त्यही भर्टिकलतिर म लागेँ। अब मेरो साथीहरू मसँगै आर्टिकलसिप गरेर साथीहरू उनीहरू फर्स्टदेखि नै ब्याङ्क अडिट गयो। अहिले अब उनीहरू ब्याङ्कमै काम गरेका छन्, कोही राष्ट्र ब्याङ्कमा छन्, कोही कुनै ब्याङ्कमा छन्। उनीहरू त्यही तपाईँको के हुने भयो भन्दाखेरि त्यतातिर गयो। कोही मिडल लेभल फर्ममा अथवा स्मल फर्ममा काम गरेका साथीहरू अहिले त्यही फर्मका पार्टनर छन्। उनीहरू कुनै दिन त्यो फर्ममा आर्टिकल थिए, त्यहाँ काम गर्दा गर्दै उनीहरूले आफूलाई पर्फर्म गरे, त्यहाँको तपाईँको प्रोप्राइटरसँग हेर्दै सिक्दै गए, आफू पनि सिक्दै गए, फर्मले पनि बिजनेस बढाउँदै गयो। उनीहरूले आफूलाई प्रुभ गरिसकेपछि अहिले त्यही फर्ममा के छन् त भन्दाखेरि उहाँहरू पार्टनरको रूपमा काम गरिराख्नु भएको छ। डेभ एसोसिएट्समा हेर्नुभयो भने डेभ एसोसिएट्सको वान अफ द पार्टनर भनेको हामीसँगै आर्टिकलसिप अब एउटैले एकैचोटि पास भएको उहाँ आर्टिकलसिप त्यहाँ डेभ एसोसिएटमा गर्नुभयो। त्यो गर्दा गर्दै उहाँलाई के भयो त भन्दाखेरि तपाईँको फर्मको पार्टनरको रूपमा के भयो त भन्दाखेरि उहाँ हुनुभएको छ। अहिले सेम विथ अब त्यही यहाँ मैले आर्टिकलसिप गरेकै फर्ममा पनि अहिले टु अफ द पार्टनर्सहरू त्यही आर्टिकलसिप गर्नुभएको उहाँ हुनुभएको। सो तपाईँको अब फर्मले के हुनसक्छ भन्दाखेरि कतिपय भनेको चाहिँ यो चाहिँ अब आफ्नो भाग्यको कुरा हो। र कतिपय भनेको चाहिँ तपाईँले आर्टिकलसिप आफूलाई कसरी देखाउनुहुन्छ, कसरी तपाईँले एक्सप्रेस गर्नुहुन्छ। आफूलाई त्यहाँ गएर पनि म ठुलो फर्ममा काम गर्न पाएँ भन्दैमा मैले सबै एक्सपोजर पाउँछु भन्ने जरुरी छैन। तपाईँले त्यहाँ आफूलाई प्रुभ गर्नुपर्छ। तपाईँ अरू आर्टिकल अरू मान्छे भने तपाईँ कसरी फरक छ भन्ने कुरा पनि प्रुभ गर्नुपर्ने हुन्छ। र त त्यहाँको फर्मको मान्छेले तपाईँहरूलाई खोज्छ नि। अरू सिनियरले पनि ओहो ल यो मन्दीपलाई त तानौँ कि क्या हो, यसले त यसरी काम गर्दो रहेछ, यसलाई तान्नु पर्यो भनेर उसले मलाई तान्न सक्ने भयो हो। यो चाहिँ आफ्नो इन्डिभिजुअलमा भर पर्छ। सो तपाईँहरू के चाहिँ सोच्नु भएन सोच्नु पर्दैन भन्दाखेरि ओहो म टप फर्ममा गयो भने मात्र मेरो फ्युचर बन्छ, मिड लेभल अथवा सानो फर्ममा गयो भने मेरो फ्युचर बन्दैन भन्ने चाहिँ सोच्नु पर्दैन है। त्यस्तो चाहिँ हुँदैन। र एट द एन्ड सिए भइसक्यो, हामी त सिए हो नि होइन। अलिकति म कुनै एकछिनलाई मानौँ, म जिन्दगीलाई मानौँ। अब म आफ्नै एक्जाम्पल दिएँ, जिन्दगी मैले इन्सुरेन्सको अडिट गरिनँ, जिन्दगी मैले इन्सुरेन्सको एक्सपोजर पाएन। तर अब अहिले इन्सुरेन्सको काम आयो भने अलिकति मैले आफ्नो साथीहरूको हेल्प लिएर अथवा एक्सपर्टको हेल्प लिएर त्यो गर्नै नसक्ने भन्ने त हुँदैन नि त। यत्रो त्यो बेस छ, फाउन्डेसन त्यो स्ट्रङ भइसकेको छ, त्यो सबै गर्न चाहिँ सकिन्छ। थ्याङ्क यू सो मच सर। एकदम पोजिटिभ एनर्जीले पुरै फुल भएको जस्तो फिल गर्दैछु म हजुरको एन्सरबाट।